कहिलेकाहीँ विद्यार्थीहरूले आफ्नो मोबाइल बालेर पढ्थे. गुणस्तरको हिसाबमा कहिले पनि हामी गुणस्तरमा कम्प्रोमाइज गरेनौँ र निकट भविष्यमा यसलाई हामी यहाँको मोडेलै कलेज बनाएर छोड्नेछौँ, मोडेल कलेज बनाएर देखाउनेछौँ भन्ने प्रतिबद्धता पनि हामी लिएका छौँ. र निकट भविष्यमा यो खुदावार आदर्श कलेजलाई लुम्बिनी को मात्रै होइन रूपन्देही जिल्लाको र राष्ट्र स्तरमा यसको पहिचान गराउने उद्देश्यले पुरा हाम्रो टिम काम गरिरहेको छ. मोटिभेसन गर्ने व्यक्तिहरूले बोलाएर पनि गराइरहेका छौँ. तपाईँको किताबी ज्ञानको साथसाथ विद्यार्थीहरूलाई संस्कार, अनुशासन र उनीहरूको क्यारेक्टर डेभलपमेन्टमा पनि जोड दिँदै आइरहेका छौँ. यसै क्रममा हाम्रो साथमा हुनुहुन्छ खुदाबागर आदर्शका क्याम्पस चिफ आदरणीय रामबली यादव सर. र चाहिँ यहाँले चाहिँ शिक्षाको क्षेत्रमै र लुम्बिनी क्षेत्रकै शिक्षा गुणस्तर बनाउनको लागि चाहिँ उहाँको चाहिँ एकदमै राम्रो निकै लामो दिनदेखि चाहिँ योगदान रहेको छ. र सो हामी उहाँसँग चाहिँ थोरै आज शिक्षाको सन्दर्भमा चाहिँ कुराकानी गर्नेछौँ. र स्वागत छ सर हाम्रो चाहिँ थिङ्किङ रिच नेपालमा हजुरलाई. धन्यवाद. हजुरले चाहिँ अब गुणस्तरीय शिक्षाको नाममा चाहिँ एउटा चाहिँ आफ्नै कलेज लाई चाहिँ लुम्बिनीकै क्षेत्रमा चाहिँ एउटा नमुनाको रूपमा चाहिँ बनाउन खोज्नु भएको छ र भइरहेको छ. र यो चाहिँ गर्ने बेला गर्ने समयमा तपाईँले चाहिँ यो कलेजमा अनुभव गरेको र चाहिँ निकै लामो समयदेखि तपाईँ क्षेत्रीय शिक्षकै क्षेत्रमा लाग्नु भएको छ, सो तपाईँले चाहिँ आफ्नो अनुभव र थोरै चाहिँ गुणस्तरीय शिक्षा बनाउने क्रममा चाहिँ तपाईँले कस्तो महसुस भइरहेको छ थोरै स्पष्ट पारिदिनु सर. शिक्षा नै समाज रूपान्तरणको प्रमुख आधार हो. शिक्षा बिना कुनै पनि समाजको परिवर्तनको हामी आशा गर्नु भनेको बालुवामा पानी चलाउनु जस्तै हो. र यो क्याम्पस हामी यहाँको केही शिक्षकहरू, यहाँका समाजसेवी व्यक्तिहरू, केही राजनीतिक व्यक्तिहरूको पहलमा 2070 सालदेखि कक्षा सञ्चालन गर्न सुरु भयो. यसको सम्बन्धन लिनको लागि हामी 2067 सालदेखि नै आफ्नो कागजी प्रक्रियाहरू अगाडि बढाएका थियौँ, तर सम्बन्धन 2069 सालमा प्राप्त भयो. त्यस कारणले गर्दा ढिलो सम्बन्धन प्राप्त भएपछि हामी 2070 सालदेखि प्रथम वर्षको भर्ना सुरु गरी सुरुको शैक्षिक सत्र सुरु गरेका हौँ. यो क्याम्पस सञ्चालनमा हाम्रो समाजसेवी, राजनीतिज्ञ व्यक्ति, शिक्षा प्रेमी मोहम्मद सैद खानजीको ठुलो योगदान छ. सुरु सुरुमा यो क्याम्पस सञ्चालन गर्दा हामी धेरै दुःख पीडाहरू सहेका छौँ, धेरै समस्याहरू भोग्यौँ, धेरै चुनौतीहरूको सामना गऱ्यौँ. सुरुमा हामीसँग कक्षा कोठा थिएन, हामीसँग जग्गा व्यवस्थापन थिएन. खुदाबागर माविको विद्यालयको हाताभित्र हामीहरूले यो कलेज सञ्चालन गऱ्यौँ. त्यहाँ सञ्चालन गरिराख्दाखेरि बिहान बिहान धेरै किसिमका चुनौतीहरू, जस्तै कहिले विद्युत नहुने, कहिले कच्चा कोठा सफासुग्घर नहुने, अनि विभिन्न किसिमका दोषारोपणहरू पनि यो विद्यालयमा बिहान यही क्याम्पसका विद्यार्थीहरू आएर फोहोर गरिदिन्छन्. यो क्याम्पसले गर्दाखेरि यहाँको सासाना बच्चाहरूमा पनि असर परिरहेको छ. थुप्रै किसिमका हामीहरूले समस्याहरू भोग्यौँ. कहिलेकाहीँ विद्यार्थीहरूले आफ्नो मोबाइल बालेर पढ्थे, शिक्षकहरू पनि आफ्नो मोबाइल बालेर पढाउनु गर्नुहुन्थ्यो. तर गुणस्तरको हिसाबमा कहिले पनि हामी गुणस्तरमा कम्प्रोमाइज गरेनौँ. सुरुदेखि नै हाम्रो पास रेट हेर्ने भने उत्कृष्ट रहेको छ. हामीहरू पछि अब पहल गर्दै यहाँ जग्गा व्यवस्थापन गऱ्यौँ. यो जग्गा पनि हामी लिजमा लिइसकेका छौँ, लाल पूर्जा प्राप्त भइसकेको छ. विश्वविद्यालय अनुदान आयोग, प्रदेशको सहयोग, त्यसपछि स्थानीय तहको सहयोगमा हामी तपाईँहरूले हेर्नुभएकै छ. यत्रो ठुलो बिल्डिङ, पुरा टाइल मार्बल सहितको कच्चा कोठा, वेल फर्निचर, त्यसपछि वेल इक्विप्ड म्यानेजमेन्टको साथ प्रिन्स्टाइन इन्भाइरोमेन्टमा हामी शिक्षा दिइरहेका छौँ. हाम्रो शिक्षकहरू पनि धेरै मेहनती हुनुहुन्छ, धेरै लगनशील हुनुहुन्छ. उहाँहरू पनि एकदम तत्पर भएर, सक्रिय भएर काम गरिराख्नु भएको छ. यो कलेजको हाताभित्र मेरो कुनै प्रकारको कसैसित कुनै कम्प्रोमाइज हुँदैन. यहाँ भनेको मेरो साथी भए पनि, भाइ भए पनि, यहाँ पढाउन आउनुभएको छ, पढ्न आउनुभएको छ, तपाईँहरूको काम पढाउने र पढ्ने हो. अरू मेरो व्यक्तिगत व्यवहार, मसँग भएको सम्बन्ध गेटभन्दा बाहिर आफ्नो किसिमले हुन्छ, तर भित्र मेरो व्यवहार अलग हुन्छ. हामी हेर्नुहोस् अब यो एकाडेमिक एजुकेसनको साथसाथ तपाईँको किताबी ज्ञानको साथसाथ विद्यार्थीहरूलाई संस्कार, अनुशासन र उनीहरूको क्यारेक्टर डेभलपमेन्टमा पनि जोड दिँदै आइरहेका छौँ. हाम्रो राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरका विश्वविद्यालय, त्यहाँको प्राध्यापक, त्यहाँको विद्यार्थीहरू पनि आएर हाम्रो कलेजमा विद्यार्थीहरूसँग कोअर्डिनेसन गर्ने, मोटिभेट गर्ने, अनि त्यसपछि मोटिभेसनका वर्कहरू पनि बिचबिचमा हामीहरूले सम्बन्धित मोटिभेसनल मिडियाहरू, मोटिभेसन गर्ने
व्यक्तिहरूले बोलाएर पनि गराइरहेका छौँ र विद्यार्थीहरू पनि एकदम अनुशासित भएर पढिराख्नु भएको छ र अहिलेसम्म यो क्याम्पस जुन चलिरहेको छ यसमा सबभन्दा बढी यस क्याम्पसमा पढाउने हाम्रो प्राध्यापकहरूको ठुलो योगदान छ त्यसपछि विद्यार्थीहरूको पनि एकदम योगदान छ विद्यार्थीहरू पनि समयमा आउने अनुशासित भएर बस्ने र मेहनत गरेर पढ्नुहुन्छ अहिले हामीसँग हेर्नुहुन्छ लाइब्रेरीको व्यवस्था एकदम उपयुक्त भइसकेको छ खेलकुद मैदानको खेलकुद सामग्रीको एकदम राम्रो फर्निचर छ तपाईँको पङ्खाको व्यवस्थापन खाने पानी त्यसपछि शौचालयदेखि लिएर तपाईँको प्राविधिक शिक्षासहित विद्यार्थीहरूलाई यहीँभित्रै पनि कम्प्युटर सिकाउनेदेखि लिएर उनीहरूलाई पनि एउटा असल शिक्षक कसरी बनाउने किनभने शिक्षकले नै यो समाज परिवर्तन गर्न सक्छ शिक्षाको माध्यमबाट नै समाज परिवर्तन हुनसक्छ त त्यो विद्यार्थीहरूलाई हामी खालि पास गराउने सर्टिफिकेट दिने काम मात्रै होइन कि एउटा समाजमा असल नागरिक कसरी बन्ने असल नागरिक भएर समाजको लागि योगदान कसरी दिन सकिन्छ समाजमा शिक्षाको विकास कसरी गर्न सकिन्छ त्यो विद्यार्थीहरूले पनि हाम्रो गरिराख्नु भएको छ र शिक्षकहरूले पनि गरिराख्नु भएको छ हाम्रो हेर्नुहुन्छ भने अङ्ग्रेजी विषयका एकदम अनुभवी अनि त्यसपछि वेल ट्रेन्ड वेल क्वालिफाइड टिचरहरू हुनुहुन्छ त्यस्तै नेपालीको पनि हाम्रो विषयगत हिसाबले त्यस किसिमको उहाँहरूले विषयगत योग्यता सक्षमता र क्षमता प्राप्त गरेको हुनुहुन्छ अर्थशास्त्रमा पनि त्यसै किसिमको शिक्षकहरू हुनुहुन्छ हाम्रो स्वास्थ्य विषयमा पनि त्यस्तै किसिमको शिक्षकहरू हुनुहुन्छ शिक्षक भनेको विद्यार्थीको लागि हो शिक्षक विद्यार्थीको लागि काम गर्ने हो शिक्षकले विद्यार्थीलाई राम्रोसँग पढाउने हो विद्यार्थीलाई उत्तीर्ण गर्नुको साथसाथै राम्रो संस्कार दिँदै यस देशभित्र एउटा असल नागरिक र समाजको लागि योगदान गर्ने किसिमको नागरिक तयार गर्ने उद्देश्यले सम्पूर्ण हाम्रो शिक्षकहरू कर्मचारीहरू पनि खट्नु भएको छ एकदम पारिवारिक वातावरण कलेजभित्र हुन्छ कुनै पनि विद्यार्थीले कुनै किसिमको गुनासो गर्ने अवसर पाउँदैनन् थोरै कुनै गुनासो आयो भने तत्काल त्यसको हामी समाधान गर्दछौँ र यहाँ विद्यार्थीहरूको केस स्टडीदेखि लिएर रिसर्चदेखि लिएर कुनै विषयको नतिजा बिग्रियो भने त्यसको लागि हाम्रो टिम बस्ने विषयसँग सम्बन्धित हाम्रो शिक्षक साथीहरू बसेर त्यो समस्याको समाधानको लागि हामी विभिन्न किसिमका छलफल अन्तर्क्रिया र योजनाहरू निर्माण गरेर अगाडि बढिरहेका छौँ र निकट भविष्यमा यो खुदावार आदर्श कलेजलाई लुम्बिनी को मात्रै होइन रूपन्देही जिल्लाको र राष्ट्र स्तरमा यसको पहिचान गराउने उद्देश्यले पुरा हाम्रो टिम काम गरिरहेको छ हाम्रो टिम साँझ पनि बसेर काम गर्छ आवश्यक पऱ्यो भने राति पनि बसेर काम गर्छ सबैको यो मेहनत र लगनशीलताले गर्दा यो खुदावार आदर्श कलेज यो पवित्र गौतम बुद्धको जन्म स्थलमा स्थापित हुन सफल भएको छ अहिले नै हेर्नुहुन्छ अहिलेको 2080 सालको बिएड फर्स्ट इयरको नतिजा आउँदा यो जिल्लाभित्र नै हामी उत्कृष्ट नतिजा ल्याउन सफल भएका छौँ जसमा हाम्रो शिक्षक सञ्चालक समितिका पदाधिकारी र विद्यार्थीहरूको मेहनत लगनशीलताको प्रतिफल हो र हामी नतिजामा मात्रै विश्वास गर्दैनौँ विद्यार्थीको आचरण बानी बेहोरा र समाजप्रतिको समर्पणमा पनि विश्वास गर्छौँ र यो लुम्बिनी क्षेत्रको सामाजिक रूपान्तरणको लागि शैक्षिक रूपान्तरणको लागि शैक्षिक परिवर्तनको लागि यस क्षेत्रलाई कसरी शैक्षिक हब बनाउन सकिन्छ त्यसको लागि हामी दिनरात खटिरहेका छौँ र दिनरात खटेर काम गरिरहेका छौँ भन्ने कुरा समस्त महानुभावहरूमा हामी जानकारी गराउन चाहन्छौँ र यो कलेजभित्र कुनै किसिमको कुनै समस्या कुनै विद्यार्थीलाई हुन पाउँदैन भएको पनि छैन र हुने पनि छैन भन्ने हामी प्रतिबद्धता जाहेर गरिरहेका छौँ र निकट भविष्यमा यसलाई हामी यहाँको मोडेलै कलेज बनाएर छोड्नेछौँ मोडेल कलेज बनाएर देखाउनेछौँ भन्ने प्रतिबद्धता पनि हामी लिएका छौँ ओके थ्याङ्क यू सर तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले सरले आफ्नै कलेजको निकै राम्रो चाहिँ उद्देश्य भनिसक्नु भएको छ र यो चाहिँ कलेज एक छुट्टै नेसनल लेभलमै चाहिँ छुट्टै पहिचान बनाउन चाहिँ लग्नु भएको छ र यहाँको चाहिँ अब उद्देश्य कस्तो रहेको छ भन्दाखेरिमा तपाईँहरू हेरिसक्नु भएको छ र सर अझै मैले के चाहिँ बुझ्न चाहेँ यो कलेजको शिक्षकहरू र विद्यार्थीहरू बिच चाहिँ निकै राम्रो सम्बन्धहरू देखियो तर यहाँको राजनीतिक दलको हरूकोसँग पनि निकै राम्रो देखिएको छ तर यहाँको अभिभावकहरूको चाहिँ र यहाँको शिक्षक र यहाँको चाहिँ विद्यार्थीहरूको बिचको सम्बन्ध कस्तो रहेको छ यहाँको चाहिँ हाम्रो चाहिँ अभिभावकहरू चाहिँ यहाँ हेर्न आउनुहुन्छ किन अनुगमन गर्न आउनुहुन्छ किन त्यसको बारेमा के कस्तो छ सर यो कलेजमा हामी अभिभावकहरूलाई पनि आमन्त्रित गर्छौँ अभिभावकजीहरू पनि आउने अनुगमन गर्ने निरीक्षण गर्ने विद्यार्थीलाई पनि भनेर उहाँहरूलाई बोलाउन लगाउँछौँ अभिभावकहरूको पनि
चासो जुन छ कलेजप्रति एकदम सकारात्मक छ। अब यस्तो छ अभिभावकहरू पनि अब पहिला शिक्षा आर्जन गर्न पाउनु भए थिएन, स्कुलहरू कलेजहरू थिएन, त उहाँहरू सामान्य औपचारिक शिक्षा प्राप्त गर्नुभयो, अनौपचारिक शिक्षा प्राप्त गर्नुभयो, तर उहाँहरूको मानसिकता हेर्दाखेरि सोच हेर्दाखेरि एकदम हामीप्रति सकारात्मक छ, यो कलेज पनि प्रति पनि सकारात्मक छ, सबैको अनुगमन हुन्छ, निरीक्षण हुन्छ, हामी पनि बोलाइरहेका हुन्छौँ, सल्लाह गरिरहेका हुन्छौँ, उहाँहरूसँग अन्तर क्रिया गरिरहेका हुन्छौँ, हामीले अब के गर्नुपर्छ, कसरी गर्नुपर्छ, उहाँहरूको सुझाव सल्लाहहरू पनि हामी सकारात्मक रूपमा लिइरहेका हुन्छौँ। कसैको गुनासो भयो भने त्यो गुनासो हामी सुन्न सधैँ तत्पर हुन्छौँ, किनभने परिवर्तन भनेको हामी बाटा हुने हो, अरूले गुनासो गरिरहेछ, त्यो गुनासोलाई हामी उहाँहरूलाई गुनासोको रूपमा लिन्न, त्यसलाई हामी सकारात्मक रूपमा सुझावको रूपमा लिन्छौँ। हामीले हाम्रो कसैले टिका टिप्पणी गर्छ, कुनै प्रकारको हामीलाई आक्षेप लगाउँछ भने त्यसलाई हामी आक्षेपको रूपमा टिका टिप्पणीको रूपमा कहिले पनि लिएका छैनौँ, त्यसैले हामी सकारात्मक रूपमा सधैँ सुझाव र सल्लाहको रूपमा नै लिएका छौँ। साथै यो कलेज भनेको यस क्षेत्रको गरिब विद्यार्थीहरूको लागि, स्पेसल्ली यो गर्ल्सहरूको लागि, छात्राहरूको लागि उच्च शिक्षा प्रदान गर्ने प्रमुख शैक्षिक संस्था बनेको छ, र यदि गरिब विद्यार्थीहरू छन् भने उहाँहरूको आर्थिक अवस्था एकदम दयनीय छ, पारिवारिक स्थिति पनि ठिक छैन भने उहाँहरूलाई हामी एकदम सर्वसुलभ निःशुल्क रूपमा पनि शिक्षा दिइरहेका छौँ। यहाँसम्म छ कि भने दुई चार दसजना त्यस्ता विद्यार्थी आयो भने हामी एक एकजना शिक्षकले पनि जिम्मा लिएर त्यो विद्यार्थीहरूलाई उनीहरूको शुल्क तिर्दिने आवश्यक पऱ्यो भने उनीहरूलाई किताब, कापी, कलम, झोलाको पनि व्यवस्था गर्ने हामी सोच लिएर अगाडि बढिरहेका छौँ। र लगभग यस कलेजमा 70% छात्राहरू अध्ययनरत रहेका छन्, र छात्राहरूको पर्फर्मेन्स हेर्दाखेरि धेरै राम्रो छ, हामीलाई समाजले पनि सहयोग गरेको छ, अभिभावकहरूको पनि धेरै सहयोग छ, जनप्रतिनिधिहरूको पनि सहयोग छ, राजनीतिक व्यक्तिहरूको पनि सुझाव सल्लाहलाई हामी सकारात्मक रूपमा लिन्छौँ, र यहाँको शैक्षिक व्यक्तित्वहरूसँग पनि हाम्रो सधैँ छलफल अन्तर्क्रिया अनौपचारिक रूपमा भइरहेको हुन्छ, र यसलाई कसरी सुधार गर्न सकिन्छ, अरू के गर्नुपर्छ भनेर हामी सबैसँग सोधपुछ गरेर त्यसअनुसार अगाडि बढिरहेका छौँ। ओके, सरले भनिसक्नु भएको छ, यहाँ प्रायः जसो स्कुलहरूमा, विद्यालयहरूमा र चाहिँ कलेजहरूमा के हुन्छ कि त्यहाँ शिक्षा दिने मात्रै हो, न कि चाहिँ विद्यार्थीहरूको भविष्यमा उनीहरूको जीवन कसरी सक्षम हुन्छ, उनीहरू चाहिँ आफ्नो जीवन कसरी चाहिँ भविष्यमा लगेर चाहिँ राम्रो अझै राम्रो बनाउन सकिन्छ भने त्यो किसिमको चाहिँ उद्देश्य लिएर हुँदैन। त्यहाँ के हुन्छ भने शिक्षा दिने टाइममै आउने भयो, तर यहाँको चाहिँ शिक्षक प्रेमीहरू यस्तो छन् कि चाहिँ विद्यार्थीहरूको भविष्यको जीवन राम्रो होस्, सक्षम होस्, न कि चाहिँ एउटा कागजी रूपमा यहाँबाट सर्टिफिकेट लिएर जाउँ, आफ्नो घर जाउँ भनेर, त्यस्तो छैन। यहाँको उद्देश्य एकदम राम्रो छ, तपाईँहरू सुन्नुभयो, हेर्नुभयो सरको कुराले चाहिँ हामी थाहा पाइसकेका छौँ, तपाईँहरू पनि थाहा पाइसक्नु भएको छ, सो द्याट तपाईँहरू चाहिँ आफ्नै यो खुदाबा आदर्श कलेजमा आफ्नै एउटा विद्यार्थीको नाकि चाहिँ मिलेर चाहिँ एउटा हामी कलेजलाई चाहिँ नमुनाको रूपमा चाहिँ पुर्याउन सक्छौँ। त्यसमा पुर्याउनुको भनेको चाहिँ सबैको हात हुनुपर्छ, सबैको सहयोग हुनुपर्छ। यदि सबैले चाहिँ सहयोग गरेर चाहिँ मिलेर चाहिँ हामी गऱ्यौँ भने भोलिको दिनमा जस्तै हाम्रो चाहिँ सरहरू चाहिँ योगदान आफ्नो गरिराख्नु भएको छ, हाम्रा गरिब जहानदार विद्यार्थीहरूलाई चाहिँ एकदम चाहिँ उहाँहरू चाहिँ सेवाहरू चाहिँ पुर्याइराख्नु भएको छ, त्यस्तो हामी चाहिँ गऱ्यौँ भने चाहिँ भोलिको दिनमा चाहिँ यो खुदाबा आदर्श कलेजलाई चाहिँ हामी एकदम पुरा इन्टरनेसनल नेसनल लेभलमै चाहिँ पुर्याउन सफल हुन्छ। धन्यवाद।